हेलो नमस्ते एन्ड गुड इभिनिङ। आज पनि उपस्थित भइसकेका छौँ कार्यक्रम झङ्कार लाइभ सो लिएर। हामी हरेक दिन आउँछौँ, आज पनि घडीले 5 बजाइसकेको छ। 5 बजेदेखि करिब करिब 6:30 बजेसम्म झङ्कार लाइभ सो लिएर उपस्थित हुने गर्दछौँ। बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा म छु आज प्रमिला कार्की। पक्कै पनि अबको 1.5 घन्टासम्म यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। र कार्यक्रममा समाजमा विभिन्न क्षेत्रबाट सकारात्मक योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराउने गर्दछौँ। र आज पनि म एक्लै छैन, पक्कै पनि मसँग को हुनुहुन्छ, तर एउटा कुरा के छ भने प्रोग्राममा ओपनिङ सङ नराखेसम्म गेस्ट को हुनुहुन्छ भनेर हामी तपाईँहरूलाई भन्दैनौँ, यो चाहिँ सस्पेन्स हुन्छ। हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर ओइल। उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। र तपाईँले यदि यो प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि हेर्न सक्नुहुन्छ। र हाम्रो प्रोग्राममा हेरेर कुनै पनि फिडब्याकहरू दिन चाहनुहुन्छ भने तपाईँले हाम्रो अफिसियल फेसबुक पेज रहेको छ झङ्कार लाइभ सो भनेर, त्यहाँ गएर पनि आफ्नो म्यासेजहरू छोड्न सक्नुहुन्छ। र तपाईँले युट्युबमा गएर हाम्रो अन्य एपिसोडहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर पनि तपाईँले चाहिँ हाम्रो जय गीत जय सङ्गीतको युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, र त्यहाँ भएका हरेक एपिसोडहरूलाई हेर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। एनिवेज आज पनि हामीसँग कोही हुनुहुन्छ, तर को हुनुहुन्छ मैले एउटा ब्युटिफुल म्युजिक भिडियो छोड्छु, त्यसपछि पक्कै पनि यहाँहरूलाई भन्ने नै छु। हेर्दै गर्नुहोस् झङ्कार लाइभ सो। माया
लाइभ सो फेरि पनि उपस्थित भएका छौँ हामी हरेक दिन आउँछौँ 5 PM to 6:30 PM र आज पनि हामी अब उपस्थित भइसकेका छौँ बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको प्रस्तुति कार्यक्रम झङ्कार लाइभ सोमा छौँ हामी र झङ्कार लाइभ सोमा हामी हरेक दिन समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कार्यक्रममा गेस्टको रूपमा प्रेजेन्ट गराउने गर्छौँ र आज पनि पक्कै पनि म एक्लै छैन को हुनुहुन्छ भनेर अब मैले भन्नुपर्ने हुन्छ सो हामीले एउटा म्युजिक भिडियो पनि छोडिसकेका छौँ एनिवेज आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा विगत केही वर्षदेखि आफ्नो योगदान पुर्याउँदै आइराख्नु भएको छ धेरैजनाले चिन्नुहुन्छ पनि होला यदि चिन्नुहुन्न भने आज चिन्ने अवसर पनि मिल्नेछ यहाँहरूलाई नेपाली चलचित्र क्षेत्रमा विभिन्न स्कुलहरूमा पनि एज अ टिचरको रूपमा उहाँले क्लासहरू दिइराख्नु भएको छ एक्टिङको क्लास पनि उहाँले आफू विशेष त क्लाउनको कोर्सहरू गराउनुहुन्छ र इन्डियाबाट कोर्सहरू लिइसक्नु भएको छ हामीसँग हुनुहुन्छ चलचित्र भाद्र 1 गतेदेखि चलचित्र मिस्टर भर्जिन चलचित्र आउँदैछ यो नाम सुन्ने बित्तिकै कतिजनालाई नौलो पनि लाग्न सक्छ तर एकदमै तहल्का पनि मचाइसकेको छ नाम पनि आफैमा एकदम युनिक छ र विशेष गरेर नाटकमा एकदमै देख्दै आइराख्नु भएको नायिका चलचित्रमा पनि एकदम छोटो भूमिकामा रहे पनि एकदमै अब्बल भूमिकामा काम गर्दै आइराख्नु भएको छ उहाँको विशेष त उहाँको अभिनयको एकदमै चर्चा हुने गर्दछ हामीसँग हुनुहुन्छ मिस्टर भर्जिन चलचित्रको डाइरेक्टर विशारद बस्नेत एन्ड मिस्टर भर्जिन चलचित्रकै एज अ हिरोइन काम गर्नुभएको छ हामीसँग हुनुहुन्छ सिर्जना सुब्बा सो यहाँहरू दुवैजनालाई अब चाहिँ कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ यहाँहरू दुवैजनालाई स्वागत छ धन्यवाद के हुँदैछ अहिले केमा व्यस्त हुनुहुन्छ फिल्मको प्रमोसन मार्केटिङ त्यही नै चलिरहेछ हजुर अलिकति सुरुवातको पिरियडमा जान चाहे कसरी चलचित्र क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो यहाँको अलिक थोरै सानैदेखि इन्ट्रेस्ट थियो अब क्लास 10 गर्दाखेरि सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट भिजन हुन्छ कोही डक्टर बन्न चाहन्छ कोही इन्जिनियर बन्न चाहन्छ म पढाइमा त्यति इन्ट्रेस्ट नभएकोले आफूलाई खोज्दै थिएँ के गर्ने भनेर स्पोर्ट्स राम्रो खेल्थेँ क्रिकेट राम्रो खेल्थेँ त्यो बेला अनि बिरगन्जमा मैले गौतम बोर्डिङ स्कुलमा पढ्दाखेरि चाहिँ अन्डर 16 वर्ल्ड कप गइराखेको थियो त्यो बेला क्याम्पमा परेको थिएँ तर सडन्ली त्यो इन्ट्रेस्ट नै ब्रेक भयो क्या मैले एउटा इन्टरभ्यू हेरेँ एउटा फिल्म एक्टरको त्यसपछि के लाग्यो भने मरेपछि पनि बाँच्नु छ भने यु निड टु बिकम एन एक्टर के किन मरेपछि पनि तपाईँले विभिन्न वेमा बाँच्न सक्नुहुन्छ प्लस अब त्यो बेला क्लास 10 पढ्दाखेरि कहिले डक्टर बन्न मन लाग्ने कहिले इन्जिनियर बन्न मन लाग्ने डिफ्रेन्ट डिफ्रेन्ट चिज अनि त्यो पनि बाँच्नु छ भने त्यसको लागि पनि एक्टर बन्न राम्रो के अन्त त्यसरी नै मेरो इन्ट्रेस्ट फिल्ममा भयो अनि एसएलसी दिने बित्तिकै म इन्डिया गएँ डिफ्रेन्ट डिफ्रेन्ट टिचर्सहरूसँग सिकेँ एन्ड 18-19 वर्ष बसेँ म मुम्बई विशेष त क्लाउनको कोर्स गराउनुहुन्छ यहाँ आफू पनि र गर्नु पनि हुन्छ कतिपय हाम्रो दर्शकहरूलाई क्लाउन भनेको नेपाली सोसाइटीमा अहिलेसम्म पनि जति अरू कुराहरू बुझ्दै आइराख्नु भएको छ त्यति चाहिँ थाहा नभएको हो कि जस्तो अनुभव हामी पनि गर्न सक्छौँ कति दर्शकहरूले हेर्दै हुनुहुन्छ थोरै भनिदिनुहुन्छ यसको बारेमा सिम्पल अब क्लाउन मनेरी कसरी पुग्यो भने एकदम सिम्पल इन्ट्रेस्टिङ कुरा के छ म थिएटर धेरै सालबाट गरेको थिएँ हिन्दी थिएटर र एउटा पर्सेप्सन के बसेको थियो भने एक्टर एकदम सिरियस हुनुपर्छ जीवनमा होइन कोहीसँग बोल्दाखेरि पनि एकदम सिरियस भएर आफूलाई इन्टेलेक्चुअल देखाउनुपर्छ भनेर फिल हुन्थ्यो सडन्ली त्यही पिरियडमा एउटा जर्मनको टिचरले वर्कसप लिँदै थियो मुम्बईमा क्लाउनको म क्लाउनको वर्कसप लिन गएँ अनि त्यो बेला त केही बुझिएन फर्स्ट वर्कसपमा यो के हो भनेर
अनि सडनली उसँग मैले दुई साल जति ट्राभल गरेँ इन्डियाको डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा, बिस्तारै बिस्तारै बुझ्न थालेँ। अनि मलाई फिल के भने, सबैको आफ्नो जीवन छ होइन, एन्ड लाइफ इज अल एबाउट टु ह्याभ फन होइन, सिरियस बस्नु पर्दैन। र जसरी तपाईँले भन्नु क्लाउन के हो भन्दाखेरि, बुझ्दाखेरि सिम्पल थिएटरको एउटा विधा हो। थिएटरमा डिफ्रेन्ट डिफ्रेन्ट विधा हुन्छ, त्यसमा एउटा यो विधा हो। र इम्पोर्टेन्ट छैन कि क्लाउन नै गर्नुपर्छ र राम्रो एक्टर हुन्छ, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट विधामा जुनमा पनि एउटामा एक्सपर्ट गर्नु एकदम इम्पोर्टेन्ट छ। ओके सिर्जनाजी, मोरङमा जन्मिनु भयो क्यारे होइन, त्यहाँदेखि यहाँसम्मको यात्रा थोरै सम्झिनुहुन्छ थोरै? मेरो चाहिँ मोरङमा जन्मेको त हो, मेरो स्कुलिङ पनि त्यतै हो, तर मेरो फ्यामिलीमा चाहिँ, हाम्रो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मेरो काका नै, मेरो आफ्नै काकाले पनि पहिलादेखि नाटक गर्नुहुन्थ्यो। म चाहिँ सानोमा त्यो रिहर्सल भइरहेको हेर्थेँ। त्यतिखेर चाहिँ अब हाम्रो जस्तै अहिले यसरी सम्पन्न हलहरू थिएन, हामी दिउँसो रिहर्सल गर्ने चलन हुँदैन थियो, छुट्टीको समयमा राति सुटिङ के अरे रिहर्सल भइरहेको हुन्थ्यो, त्योहरू चाहिँ हेरिन्थ्यो। तर त्यतिखेर चाहिँ मलाई त्यो नाटकको रिहर्सल त हेरिन्थ्यो, तर म नाटकमै काम गर्ने भन्ने खालको चाहिँ मेरो मानसिकता चाहिँ थिएन। मलाई चाहिँ अलिअलि बुझ्दै गएपछि चाहिँ पुरै त्यो फिल्म हेरिसकेपछि चाहिँ बरु हिरोइन बन्ने भन्ने खालको चाहिँ मेरो मनमा थियो, र त्यही अनुसारले म चाहिँ खासमा चाहिँ फिल्मको हिरोइनमै काम गर्छु भनेर आएको हो। तर पछि चाहिँ मैले एउटा ग्रुप भेटेँ, ग्रुप भनेको चाहिँ हामीले क्लास लिँदा लिँदै त्यस्तै खालको अब साथी सर्कलहरू भयो, अनि विचारहरू मिल्ने भयो। पछि चाहिँ हामीले एउटा मण्डला थिएटर अर्गनाइज गरेर अनि अहिले चाहिँ म थिएटरमा छु, तर पनि त्यो मेरो सुरुवातीको सपना म सँगै छु त्यसैमा। चलचित्रमा कम, नाटक ड्रामाहरूमा अलिक बढी देखिएको पाइन्छ। लगभग म आफूलाई कलाकार रङ्गकर्मी भनेर पनि चिनाउँछु, मलाई नायिका भनेको चाहिँ एकदमै लाज लाग्छ क्या, त्यो म आफैलाई चाहिँ नायिका भन्ने शब्द चाहिँ सायद मैले त्यो नायिकाको अर्थ चाहिँ अलिकति फरक पाएँ होइन, अनि त्यस पछाडि मलाई नायिका भन्न चाहिँ एकदमै अप्ठ्यारो लाग्छ, लाज लाग्छ। म आफैलाई सम्बोधन गऱ्यो भने चाहिँ मलाई त्यो चाहिँ रेस्पेक्ट गरेको भन्दा पनि अरू केही गरे हो कि जस्तै लाग्छ, अनि म आफूलाई चाहिँ कलाकार भन्छु। अनि त्यो चाहिँ फेरि एउटा फिल्ममा अब कुनै एउटा कलाकार हुन्छ, त्यो स्टोरीलाई लाला त्यो नायक नायिका हुन्छ, तर बाहिर चाहिँ त्यसलाई चाहिँ नायक नायिका भनिराख्नुपर्छ जस्तो लाग्दैन मेरो विचारमा चाहिँ, तर अब अरूको के हुनसक्छ। तर हाम्रो चाहिँ अब आफ्नै पनि मण्डला पनि भएको कारणले गर्दाखेरि आफ्नै हल छ, त्यो भएको कारणले गर्दा नि हामीले देखाउनै पर्ने हुन्छ त्यहाँनिर नाटक, अनि त आफ्नै भइसकेपछि अलिकति व्यस्त यता भइन्छ, तर पनि मैले काम गरिरहेको छु। हजुर, कलाकारको जीवनमा नाटक बढी हुँदो रहेछ कि वास्तविकता बढी? त मान्छेको भनिन्छ नि एउटा के अरे जीवन भनेकोले रङ्गमञ्च हो, हामी सबै कलाकार हौँ भन्छ भन्ने छ होइन, अनि त्यो बढी त हामी त रियल खासमा त स्टेज भनेको त सर्टेन एउटा टाइमसम्म मात्रै हामीले अभिनय गर्ने भनेको त, नभए त तपाईँ हामी जतिखेर पनि कतिवटा त फेयर भन्दा पनि बढी हामी एक्टिङ नै त गरिराखेको हुन्छौँ नि, कति आफ्नो काममा के गर्दा के गर्दा हामी लगभग मलाई लाग्छ जहाँसम्म लाग्छ रियल लाइफमा झन् 75%भन्दा ज्यादा हामी एक्टिङ नै गर्छौँ। हजुर हजुर, त्यसपछि अब के भनिन्छ भने पछिल्लो समयमा चाहिँ कलाकारिता क्षेत्र चाहिँ एउटा केही भएन भने लास्ट अप्सन चाहिँ कलाकारिता क्षेत्र भन्ने एउटा भ्रम थियो योभन्दा पहिला, अहिले त अलिकति एजुकेटेड व्यक्तिहरू क्लासहरू पनि लिएर आइराख्नु भएको छ। क्लास लिन कतिको जरुरी हुँदो रहेछ एउटा कलाकार? त्यो चाहिँ कतिलाई चाहिँ फेरि अब क्लास नलिए पनि कति चाहिँ बुझ्ने हुन्छ, लिनै पर्छ भन्ने पनि छैन, तर पनि कतिले चाहिँ फेरि लिएर पनि त्यो उसमा चेन्जेस नआएकोहरू पनि छ। तर टेक्निकली हामीले क्लास लिनु चाहिँ एकदमै प्लस हो होइन, अनि कति कुराहरू त हामी आफै पनि अलमल भइरहेको बेला एउटा बाटो देखाउने एउटा वे त हुन्छ नि, यो यस्तो है भन्ने तरिकाको हुन्छ, त्यही भएर क्लास लिन चाहिँ जरुरी छ, कतिलाई चाहिँ आवश्यक नलाग्न पनि सक्छ। ओके, अहिले फेरि हामी यहाँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ चलचित्र मिस्टर भर्जिनको टिम हुनुहुन्छ, मिस्टर भर्जिन भन्ने बित्तिकै यहाँहरूले अलिकति अनौठो तरिकाले पनि सोच्नु भइराखेको छ होला कस्तो खालको चलचित्र हो भनेर, अझै पनि समाजमा यस्तो कुराहरूलाई अलिकति हाम्रो नेपाली सोसाइटीमा चाहिँ अलि भनौँ न विभिन्न तरिकाले सोचिने गर्छ, हामी फेरि पनि कुराकानी गर्ने नै छौँ। अहिले भने यो प्रोग्राममा एउटा ब्युटिफुल म्युजिक भिडियो छोड्छौँ, त्यसपछि फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोस् झङ्कार लाइभ सो। ओके अल राइट, यो गीत
मिस्टर भर्जिनबाट छोडिएको थियो पक्कै पनि यहाँहरूले इन्जोय गर्नुभयो होला भन्ने कुरामा हामी विश्वस्त छौँ कार्यक्रम हेर्दै हुनुहुन्छ यहाँले हामी हरेक दिन आउँछौँ 5 बजेदेखि करिब करिब 6:30 बजेसम्म डिफ्रेन्ट विजयहरूको साथमा डिफ्रेन्ट प्रस्तुतिहरू यहाँहरूले हेर्दै आइराख्नु भएको छ विशेष त हामीले नेपाली समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कार्यक्रममा प्रेजेन्ट गराउने गर्छौँ र आज पनि हामीसँग हुनुहुन्छ यो गीत बजेपछि र प्रोग्राम भर्खरैबाट हेर्नुभएको छ भने अब थाहा पाउनुहुन्छ र प्रोग्राम स्टार्टिङबाटै हेर्नुभएको छ भने पक्कै पनि यहाँहरूले थाहा पाइसक्नुभयो के हामीसँग को हुनुहुन्छ भन्ने बारेमा हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर वेल उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ र आज हामीसँग मिस्टर भर्जिन चलचित्रको डिरेक्टर विशारद बस्नेत एन्ड कला चलचित्रको कलाकार सिर्जना सुब्बाजी हुनुहुन्छ सो यहाँहरूलाई फेरि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा यो गीत भर्खरै दर्शकहरूले पनि हेर्नुभयो मिस्टर भर्जिनबाट छोडिएको थियो यो गीतको बारेमा केही भनिदिनुहुन्छ धेरै इन्ट्रेस्टिङ छ यो गीत सेलेक्सन प्रोसेस गर्दाखेरि पनि र सुटिङ गर्दाखेरि पनि हामीले पुसमा यो फिल्म सुट गर्दै थियौँ अब गाना सेलेक्सन गर्दाखेरि अब कसलाई न्यू सिङ्गरलाई एप्रोच गर्दाखेरि गाना त्यति मन परेन अनि यो सिङ्गर जुन हुनुहुन्छ सुरज पण्डित मेरो एउटा स्टुडेन्टको मामा अङ्कल हो उहाँ चाहिँ उहाँले यो गाना सुनाउने बित्तिकै मैले के भने यो गाना कसले रेकर्ड गर्नुहुन्छ होइन आई निड दिस सङ उहाँले रेकर्ड गरेर ल्याउनुभयो गाना राम्रो थियो अनि फाइनल मिक्सिङ भएर आउँदाखेरि झन् राम्रो लाग्यो मैले आफ्नो पार्टनर्सहरूलाई सुनाएँ उहाँहरूले पनि मन पराउनु भयो अनि यो फिल्मलाई सुट गर्दाखेरि हामीलाई गाह्रो के भयो भने तपाईँले जुन गाना हेर्नुभयो अहिले टुल्की थमेलको बिचमा छ होइन नाइटमा सुट गर्नुपर्ने हो अनि मलाई चाहिँ सबै सप नै ओपन चाहिएको थियो क्या फर्स्ट डे सुटिङ गर्न गयौँ 6 o'clock क्यामरा रोल भएपछि 8:30 सबै थमेल नै सुनसान भयो जाडोको बेला सटर डाउन त्यो दिन सुटिङ हामीले प्याकअप गर्नु पऱ्यो प्याकअप गर्दाखेरि वान डेको अब कुनै सेड्युल नै थिएन सुट पनि गरिएन नेक्स्ट डे हामीहरूले सबै पसललाई गएर रिक्वेस्ट गऱ्यौँ कि यो होल नाइट ओपन गरिदिनुहोस् ओपन गरिदिनुहोस् भन्दाखेरि उहाँको जुन कस्ट आयो त हाम्रो फिल्मको 25% बजेट आयो क्या हाम्रो जुन फिल्म त्यो सुन्दाखेरि अब किन त्यो बजेट आयो भन्दाखेरि बेबी भन्ने हिन्दी फिल्म आएर सुट भएर गएको रहेछ अनि थमेलमा सुट गर्दाखेरि सबैले राम्रो पैसा पाउनु भएको रहेछ अनि उहाँहरूले के सोच्नुभयो नेपाली फिल्मको लागि पनि त्यति नै पैसा पाउँछ होला तर बार्गेन गर्दा गर्दा उहाँहरूले एउटा सर्टन गुड एमाउन्टमा ओके गर्नुभयो र हामीले 15 लेफ्ट साइड 15 राइट साइडको पसल खोलेर त्यसपछि त्यति क्राउडको एक्ट्रेसहरूलाई ल्याएर डान्सर्सहरूलाई ल्याएर अनि सुट गऱ्यौँ रमाइलो भयो होइन अनि हामीसँग एकदम कम त्यो गाना तपाईँले एक दिनमा सुट भएको गाना हो त्यो जे पनि तपाईँले त्यो रिजल्ट हेर्दा वान डेमा हामीले त्यो गाना फिनिस गऱ्यौँ तर देखिँदैन कहीँ पनि तपाईँहरूले कहीँनिर पनि चुक्नु भएको छैन गीत एकदमै राम्रो त्यो अब सबै टिम वर्क भएकोले पनि हो अनि जति पनि एक्टर्स कोरियोग्राफर डान्सर्सहरूले सबले सपोर्ट गरेकोले हो त्यो चलचित्र पब्लिसिटी गर्नको लागि गीत सङ्गीतको पनि एकदम ठुलो हात हुन्छ यो गीतले पनि पक्कै पनि केही हदसम्म यहाँहरूलाई सहयोग गर्ने धेरै ठाउँबाट मलाई त्यो मेसेन्जरमा फेसबुकको मेसेन्जरमा पठाउँछन् ट्रक चलिराखेको बेला पनि गाना हुँदाखेरि केटाले रेकर्ड गरेर होइन पठाउँछन् कतिजनाले अब बिहा शादीमा पनि उतातिर के अरे सुदूरपश्चिमतिर बजाउँदैछन् किनभने त्यो टोन त्यहाँको छ पश्चिममा धेरै मान्छेहरूले अब एउटा भाइ भेटेको थियो उसले त्यहीँ हामीले 20 दिनमा एकपल्ट टुल्की सुन्छौँ भन्छन् क्या चलचित्रको नामले पनि एकदमै अलिकति विवाद भन्दा पनि विभिन्न खालको गुनासोहरू गर्नुभयो क्या मिस्टर भर्जिन भन्ने बित्तिकै के रहेछ कस्तो खालको चलचित्र हो नेपाली समाजमा अझै पनि यस्तो कुराहरूलाई अलिकति नाक खुम्चाइने विभिन्न खालको त्यो रियाक्सनहरू हामी देख्न सक्छौँ मिस्टर भर्जिन नै किन चलचित्रको नाम फर्स्ट अफ अल त अब म अब थिएटर ब्याकग्राउन्डबाट भएकोले पनि र एउटा टिचर भएकोले पनि अलवेज स्टुडेन्टलाई एउटा अनकम्फर्टेबल पोजिसनमा पार्नुपर्छ के ब्रेकडाउन गर्नको लागि पनि अनि यो नाम पनि त्यस्तै हो अडियन्सले अब पनि ग्रो गरेन भने हाम्रो नेपाली सिनेमा ग्रो गर्न गाह्रो छ सबै फिल्म राम्रो बन्दैछन् तर अब एउटा डिफ्रेन्ट लेभल पनि त पुग्नु पऱ्यो नि त हाम्रो सिनेमाले फिल्म हाम्रो केही डिफ्रेन्ट छैन कमेडी छ हाम्रो नेपालको फर्स्ट सेक्स कमेडी फिल्म हो यो तर त्यो अडियन्सले बुझ्नु पऱ्यो क्या कि त्यो फिल्म के हो भनेर अहिले पनि हामीले प्यारामिटर नै सेट गरेर फिल्म बनाइराख्यौँ भने तपाईँले कुनै पनि कमेडी टेलिभिजनमा हेर्नुहोस्
आजभन्दा 30 साल अगाडिको जुन कमेडी थियो र अहिलेको कमेडीमा केही डिफरेन्स किन छैन भने पनि हामीले प्यारामिटर नै तोड्दै छैनौँ। जबसम्म फिल्म मेकर्स या ले त्यो प्यारामिटर ब्रेकडाउन गर्दैन तबसम्म अडियन्सले पनि आफ्नो थट प्रोसेस ब्रेकडाउन गर्दैन। अनि मिस्टर भर्जिन नाम गर्दाखेरि एउटा त स्क्रिप्टसँग रिलेट छ यो नेम होइन, प्लस अहिलेको समयमा सबैजना ग्याजेटसँग छन्, ग्याजेट भनेपछि मोबाइल फोन, तपाईँको फिल्म मन परेन भने उनीहरू मोबाइलमा लिख्न थालिहाल्छ, अनि नाम पनि 3 सेकेन्डसम्म क्याच गर्नुपर्छ क्या। अनि मिस्टर भर्जिन भन्ने बित्तिकै सबैको दिमागमा बस्छ नि त होइन, विदिन अ सेकेन्ड मिस्टर भर्जिन भनेपछि के भनिस् भनेर फेरि रिपिट सोध्छन् क्या, त्यसले गर्दाखेरि पनि त्यो हामीले नेम चाहिँ एकदम सिलेक्टिभ भएको। हजुर, अब चलचित्र बनाउने जब तपाईँले स्क्रिप्टमा काम गर्नुभयो, सबै काम भइसकेपछि आर्टिस्टको जरुरी हुन्छ, यो चलचित्रमा जब तपाईँलाई आर्टिस्ट चाहियो त्यति बेला चाहिँ कतिको अब तपाईँले विभिन्न खालको सबैजनालाई अप्रोच, कति धेरैजनालाई अप्रोच पनि गर्नुभयो होला, कसरी चाहिँ चुज गर्नुभयो आर्टिस्टहरू? डिफिकल्ट प्रोसेस थियो। सबभन्दा पहिले त मेरो जुन प्रड्युसर्सहरू थियो उनीहरूलाई सबै रिनाउन फेस चाहिएको थियो, तर मेरो भनाइ थियो ओके फेस भ्याल्यु त ठिक छ तर एक्ट्रेस पनि चाहियो होइन जसले राम्रो काम गर्न सकोस्। स्क्रिप्ट रेडी भइसकेपछि मेरो आफ्नो कास्टिङ टिम भनेपछि मेरो एसोसिएट डिरेक्टर होइन राइटर बसेर हामीले सबै नोट डाउन गऱ्यौँ, त्यही प्रोसेसमा सबैजना एक्ट्रेसहरू आउँदै गए। डिफिकल्ट र म फर्स्ट टाइम यस्तो मान्छेसँग काम गर्न अलिकति मलाई अनकम्फर्टेबल हुन्थ्यो होला जसलाई मैले चिन्दिनँ, जस सबैलाई म चिन्थेँ, जस्तो सृजनालाई चिन्थेँ, भोलालाई चिन्छु, कमललाई चिन्छु, विजयलाई चिन्छु, गौरवलाई चिन्छु, अनि मलाई फर्स्ट फिल्म भएकोले पनि एटलिस्ट यिनीहरूसँग कुरा गर्न या केही बुझाउन मेरो लागि इजी थियो, मलाई हेजिटेट हुनु परेन कि मैले यो भन्दाखेरि यो मान्छेले यस्तरी फिल गर्छ कि भन्ने, त्यो मेरो कहिले पनि सेकेन्ड थट नै आएन। सबैजना चिनेकोले गर्दाखेरि म हार्स भए पनि मलाई के फिल हुन्थ्यो भने उनीहरूले मलाई बुझ्छन् होइन र कोअपरेटिभ हुन्छन्, र त्यही कारण हो कि हामीले 22 to 23 डेजमा कम्प्लिट फिल्मको सेड्युल नै वाइन्ड अप गरेँ सबैको सपोर्टले गर्दा। ओके, सृजनाजी चाहिँ कसरी आबद्ध हुनुभयो यो चलचित्रमा, नाम सुन्ने बित्तिकै तपाईँको रियाक्सन कस्तो थियो, केही बताइदिनुहुन्छ? मलाई त केही पनि आपत्ति थिँदै थिएन, मलाई चाहिँ नौलो पनि किन लागेन भने मिस्टर भर्जिन भनेर भन्नुभएको थियो, मिस्टर भर्जिन भन्ने फिल्म छ काम गर्नुपर्छ भनेर कहाँ हराउनु भयो होइन उहाँ, अनि 10-15 दिन पछाडि चाहिँ स्क्रिप्ट लिएर आउनुभयो। मलाई चाहिँ किन आपत्ति थिएन भने भजन मोनोलग भनेर चाहिँ हामीले 3 वर्ष अगाडिदेखि नेपालमा भन्दा पनि काठमाडौँमा फर्स्ट टाइम हामीले चाहिँ भजन मोनोलग यहाँ त्यहाँ चाहिँ हामीले यौनिका कथाहरू मात्रै स्टेजमा 2 घन्टा लाएर त्यही कुराहरू गरिरहेको थियो कि, त्यो कुराहरू चाहिँ हामीले अब एकदमै त्यसलाई के भन्छ छाडा रूपमा भन्दा पनि हामीले त्यो विषयहरूमा चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्यो, र त्यसले चाहिँ मलाई प्लस भएर त्यो एकदमै मैले नयाँ सुने के हो यो फेरि भन्ने टाइपको चाहिँ मलाई चाहिँ लागेन। अनि अर्को कुरा चाहिँ के पनि एउटा कुरा चाहिँ त्यही एउटा चाहिँ चिनेको भएको कारणले के चाहिँ फाइदा हुन्छ भने उहाँले चाहिँ के तरिकाले सोच्नुहुन्छ त्यो काम गर्दाखेरि कुन तरिकाले सोचेर गर्नुहुन्छ भन्ने खालके एउटा खालके बुझाइ हुन्छ, त्यो कारणले पनि त्यस्तो मलाई चाहिँ फरक पर्दैन परेन पनि। अब काम पनि गरिसक्नुभयो, अब फिल्म भदौ 1 गतेबाट लाग्दैछ, यो पनि बताइदिइहालौँ, बिचबिचमा बोल्नु पर्ने हुन्छ यो, हामी यसकै पब्लिसिटीमा छौँ, भदौ 1 गते भनिराख्नु पर्ने हुन्छ। चलचित्रमा पनि काम गर्नुभयो, नाटकमा पनि काम गर्नुभयो, यो नाटक र चलचित्र बिचको फरक चाहिँ के हुँदो रहेछ? फरक त अब जहाँ पनि हामीले त्यही हो एक्टिङ नै हो होइन, तर अलिकति अब त्यही मेन चाहिँ टेक्निकल कुराहरू नै हुन्छ। अब हाम्रो चाहिँ के हुन्छ भने नाटकमा फरक भनेको चाहिँ अब हामी जब स्टेजमा आउँछौँ त्योभन्दा अगाडि 1.5-2 महिना हामीले एकदमै प्रिपेयर भएर एकदम रटान लाएर हुन्छ के गरेर हुन्छ, यति पनि मिस्टेक गर्दिनँ भन्ने तरिकाले प्रिपेयर भएर स्टेजमा छिर्नु पऱ्यो, त्यतिखेर चाहिँ नो डाउट अब म जसरी पनि सक्छु भनेर छिर्नु पऱ्यो। अब यहाँ चाहिँ अलिकति सजिलो चाहिँ के चाहिँ भइदिन्छ भने ठिकै प्रिपेरेसन ठिकै भयो भने पनि एकटेक भए पनि के चलिहाल्छ नि भन्ने मात्रै हो, नभए चाहिँ अब एक्टिङ नै हो। र अर्को चाहिँ के चाहिँ हुन्छ भने टेक्निकल कुराहरूमा चाहिँ त्यो इमोसनहरूमा चाहिँ खेलिरहेको ठाउँमा चाहिँ त्यो फ्लोमा चाहिँ बग्न अलिकति पाइँदैन, कहिलेकाहीँ केही टेक्निकल प्रब्लम हुनुपर्छ अनि ब्रेक गरिदिन्छ, त्यो मात्रै हो। प्लस अर्को कुरा म के पनि हेर्छु भने जसरी थिएटर र फिल्म्समा थिएटर कम्प्लिटली एकपल्ट डिरेक्ट गरिसकेपछि एक्टर मिडियम हुन्छ क्या, स्टेजमा उसले जे पर्फर्म गरौँ एक्टरको मिडियम हो, फिल्म चाहिँ डिरेक्टर मिडियम हो क्या, मैले कहीँबाट काट्न पनि पाएँ होइन,
तर अर्को कुरा म डिफिकल्ट छ फिल्म एक्टिङ अलिकति डिफिकल्ट छ. अब जसरी आज सृजनाको एउटा सर्ट मैले लिएँ भने त्यो सर्टको कन्टिन्युटी म 3 दिनपछि पनि सुट गर्न सक्छु क्या. तर सेम इमोसन सेम प्यारामिटरमा ल्याएर त्यो एक्टरले पर्फर्म गर्नु भनेको त्यो एक्सिलेन्स हो. अब थिएटरमा 1 आवरको छ भने मोसनमा नै भइराखेको हुन्छ मान्छे अनि त्यो इमोसन्सहरू आइराखेको हुन्छ. फिल्ममा चाहिँ ठ्याक्कै इमोसनल ब्रेकडाउन हुन्छ, फेरि तपाईँले त्यही रिदम क्याच गरेर फेरि आउनुपर्छ होइन. सो आफ्नो आफ्नो दुइटैको आफ्नो आफ्नो ब्युटी छ. हाम्रो समाजमा अझै पनि पहिला जस्तो त छैन, अलिकति डिफ्रेन्ट अलिकति चेन्ज त भएको छ. तर के छ भने ड्रामा गर्ने चलचित्र गर्नेहरूलाई ए नाटक पो गर्ने ए फिल्ममा हो कलाकार पो हो भन्ने टाइप कहीँ कतै अझै पनि त जति हेर्नुपर्ने एउटा त्यो दृष्टि हुन्छ त्यति चाहिँ चेन्ज भइसकेको छैन. कस्तो पाउनुहुन्छ यहाँले? त्यो त चेन्ज भएको नै छैन कि. हामी त सुरुवाती भन्दा पनि जस हामी त फर्स्ट उयो होइन नि त, पहिलो जेनेरेसन होइन. अनि हाम्रो मेरो गुरुले भन्नुहुन्थ्यो कि अनुप सरले के गर्दैछौ भन्नुभयो अरे उहाँको एकजना अग्रजले. अनि म चाहिँ नाटक गरिरहेछु भन्दाखेरि ए होइन काम चाहिँ के गर्छौ भन्नुभयो अरे उहाँ जस्तोलाई होइन. अनि भनिसकेपछि अब उहाँ जस्तोलाई त्यसो भन्नुभयो भनेपछि त चेन्ज त छैन, तर पनि अहिले चाहिँ त्यो पुरै छँदै छैन, चेन्ज भएको छैन भन्न चाहिँ मिल्दैन. बुझ्नेहरूले त बुझिदिनु भएको छ, थाहा छ यो पनि एउटा प्रोफेसन हो, यसोबाट पनि मान्छेहरूको आफ्नो लाइफ चलिरहेको छ, यो पनि एउटा पेसा हो, जसरी अरू जागिर खाए जस्तै यो पनि हो भन्ने कुराहरू त बुझिरहनु भएको छ. बिस्तारै चेन्ज आइरहेको छ, तर पनि केही पर्सेन्टहरू चाहिँ अझै नाटक गर्छ भन्दा त्यति मात्रै होइन कि ए यिनीहरू त नाटक गर्ने फिल्म गर्नेहरू त बिग्रेको भन्नेसम्महरू पनि छन्. यस्तो पनि हुन्छ समाजबाट आर्टिस्ट बन्ने भनेको एकदम हार्डली फ्यु पर्सेन्ट निक्लिन्छन् र त्यसमा फेलियर रेसियो धेरै छ क्या. फेलियर रेसियो हुने बित्तिकै कम मान्छेमा धेरै फेलियर रेसियो देखियो भने मान्छेलाई के लाग्छ भने यो प्रोफेसनै काम लाग्ने छैन. तर फेलियर रेसियो त सबै ठाउँमा छ, जति डक्टर छन् सबै डक्टरको प्र्याक्टिस चल्छ भने त छैन होइन. तर तिनीहरू मासमा छन् हामीले काउन्ट गर्न सक्दैनौँ. एक्टर अब कम्प्लिटली अब एउटा घरबाट एउटा सिटीबाट 10 जना निक्लिन्छन् होला एक सालमा, अब त्यसमा 9 जना फेल गर्दाखेरि त्यो फेलियर रेसियो देखेकोले पनि मान्छे डराउँछन्. अहिलेसम्म मलाई थाहा छैन कि कुनै पनि बाबा आमाले ल जा फिल्म मेकिङ नै पढ भनेर पठाएको त कोही पनि छैन होला. तर सबैले के बुझिदिनु सबैले के बुझिदिनु पऱ्यो भने सबै प्रोफेसन हो. भोलि छोरोले पान पनि बेच्न चाहन्छ भने त्यसलाई एक्सिलेन्ट तरिकाले बेच्न सक्यो भने यु क्यान ह्याभ फ्रेन्चाइजिज अफ एभ्रिथिङ के. अनि एक्टिङ र ड्रामा पनि त्यही हो, यो एउटा प्रोफेसन नै होइन. अब प्रोफेसन गभर्मेन्टले दिन्छ कि दिँदैन भन्ने कुरा हो. हामीहरूले त एज अ प्रोफेसन नै लागेको छ. अब 20 इयर्स भयो मैले केही गरेकै छैन, मेरो जीवनमा सबै चिज यसैबाट भइरहेको छ. अब ट्राभल गर्ने कस्ट पनि यहीँबाट भइरहेको छ, घर भाडा पनि यहीँबाट तिर्छु म, खाना पनि जिन्दगी राम्रो नै चल्दैछ होइन. अनि सबभन्दा पहिले त वी आर ह्याप्पी क्या. यस्तो पनि हुँदो रहेछ क्या कहिलेकाहीँ, अब म स्कुलमा 20 इयर्स अगाडिको जुन ड्रिम थियो आइएम फलोइङ इट मी. मेरो कति साथीहरू थियो जसलाई डक्टर बन्नु थियो तर पैसा नभएर इन्जिनियर बन्न गए. अनि उनीहरूलाई चाहिँ त्यो गिल्ट फिल हुँदो रहेछ क्या, म त डक्टर बन्नु थियो इन्जिनियर तँलाई त युआर डुइङ द सेम थिङ. अनि त्योलाई चाहिँ झन् ह्याप्पिनेस फिल हुँदो रहेछ क्या कि एटलिस्ट पनि हामीहरू आफ्नो ड्रिम र भिजनबाट मुभ गरेको छौँ न. अनि के छ भने मैले अघि नै सृजनाजीलाई पनि सोधिसकेँ, केही पनि भएन भने लास्ट अप्सन कलाकारिता भन्नुहुन्छ क्या. मैले पनि कति ठाउँमा त्यो चिजहरू देख्ने भोग्ने गरेर आइराखेको छु. एज अ टिचर तपाईँ आफू पनि टिचर भएको कारणले धेरै क्लासहरू पनि गराउनुहुन्छ. मेरो पनि टिचर हुनुहुन्छ यहाँ, यो चाहिँ भनिहाल्नुपर्छ. त्यो कारणले पनि कसरी क्लियरिफाई गर्नुहुन्छ यो कुरालाई? यस्तो आफ्नो आफ्नो काम गर्ने हो, सबै सोसाइटीमा होइन सबैले आफ्नो आफ्नो काम गर्ने. मेरो आफ्नो इन्डिभिजुअल आफ्नो रोल छ सोसाइटीको लागि होइन. अनि ड्रामा लास्ट अप्सन थिएन मेरो लागि, मेरो लागि फर्स्ट अप्सन नै पर्फर्मिङ आर्ट थियो एन्ड इट इज अ लास्ट अप्सन. के मैले सबै चिज ट्राई गरेँ होइन. मैले म मुम्बई हुँदाखेरि आई वाज अ ब्याङ्कर होइन. ब्याङ्कमा मतलब SBI ब्याङ्कबाट मैले रिजाइन गरेँ. म महाराष्ट्र गोवा ह्यान्डल गर्थेँ तर आई वाज अर्निङ गुड मनी. तर त्यो जुन पिस अफ माइन्ड थिएन क्या. अनि मैले क्वेसन गर्थेँ क्या आफूसँग, म
यो गर्न त आएको होइन, यो गर्नु छ भने त आई क्यान गो ब्याक टु माई होम टाउन एन्ड डु इट. म जे गर्न आएको छु त्यही गर्छु भनेर मेरो लागि अरू प्रायोरिटी नै भएन. ट्राई गरेँ भने सबैले घरबाटै हुन्छ नि, फोर्स गर, जब गर, यो गर, तर सकिँदो रहेनछ. किनभने अब डक्टरलाई त गएर इन्जिनियर गर भनेपछि कसरी यो गर्न सक्छ, इम्पोसिबल छ. सेम वे आर्टिस्टलाई अरू कामभन्दा पनि उसले गर्ने काममा छोडिदिनुपर्छ, उसले त्यसैमा क्रिएटिभनेस नयाँ चिज खोज्छ. ओके, हामी कार्यक्रम झङ्कार लाइभ सोमा छौँ, मिस्टर भर्जिन चलचित्रको टिमसँग छौँ. पक्कै पनि यहाँहरूले प्रोग्राम हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ. बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ. अहिले फेरि एउटा गीत छोड्छौँ, त्यसपछि हामी फेरि एउटा ब्रेक छोड्छौँ, सरी ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् झङ्कार लाइभ सो. ओके, अल राइट, यो केसिनको कमर्सियल ब्रेकपछि वेलकम ब्याक टु झङ्कार लाइभ सो. फेरि पनि उपस्थित भइसकेका छौँ. हामी हरेक दिन आउँछौँ 5 PM to 6:30 PM. सो आज पनि उपस्थित भएका छौँ. जो जसले प्रोग्राम स्टार्टिङबाटै हेर्नुभएको छ उहाँहरूलाई थाहा छ, र भर्खरै हेर्नुभएको छ भने हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर ओइल. उहाँहरूलाई पनि विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छु. बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा हामीले मैले हरेकचोटि भन्दै आइराखेको छु, समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कार्यक्रममा गेस्टको रूपमा प्रेजेन्ट गराउने गर्छु. र आज पनि हामीसँग चलचित्र मिस्टर भर्जिनको टिम हुनुहुन्छ. भदौ 1 गतेबाट चलचित्र आउँदैछ, यहाँहरूले हेर्न पाउनुहुनेछ. ट्रेलर हेर्नुभयो, पक्कै पनि अत्यन्तै राम्रो रेस्पोन्स आएको पनि हामी खबरहरू र हेर्न पनि सक्छौँ युट्युबतिर पनि. र पहिलोचोटि नेपालमा सेक्स कमेडी फिल्म बनेको छ, पक्कै पनि तपाईँहरूले अत्यन्तै कुरिराखेको चलचित्र भनेर कति ठाउँमा गुनासोहरू पनि सुनिन्छ. एनिवेज, हामीसँग हुनुहुन्छ चलचित्रको डिरेक्टर विशारद बस्नेत एन्ड सिर्जना सुब्बा. सो फेरि पनि उहाँहरूलाई स्वागत गरौँ. यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ. चलचित्र मिस्टर भर्जिन कस्तो खालको चलचित्र? रमाइलो फिल्म हो, कमेडी भनिसक्यौँ हामीले, सेक्स कमेडी भनिसक्यौँ, कमेडी फिल्म हो. तिनवटा युवा पुरुष जुन मिड थर्टिजमा छन्, जो भर्जिन छन्, तिनीहरू सेन्ट्रल क्यारेक्टर प्ले गर्दैछन्. अनि मरिष्का र सृजना हुनुहुन्छ, होइन, लोकेन्द्र लेखक, भोलाराज सापकोटा, यिनीहरूको स्टोरी हो. यिनीहरू तिनजनाको जर्नी छ कम्प्लिट फिल्ममा, जसलाई सबैजनाले सपोर्ट गर्दै लग्नु भएको छ. सबैले सपोर्ट गरेर छैन, एउटा क्यारेक्टर छ होइन जसले. तर फिल्म हेर्नु भयो भने रमाइलो छ, कमेडी छ. फाइनल फिल्म मैले हेरिसकेँ. एउटा कुरा के भन्न सक्छु भने, तपाईँ एकपल्ट फिल्म हेरेर आउनुभयो भने डेफिनेटली त्यो फिल्मको पोजिटिभ कुरा चाहिँ गर्नुहुन्छ. एक्ट्रेसको काम धेरै राम्रो छ. अब मैले भन्दा पनि अडियन्सले, भादर 1 गते जुन हाम्रो फिल्म रिलिज हुँदैछ, अडियन्सले भन्छ. सिर्जनाजीको क्यारेक्टर चाहिँ कस्तो? हामीले अलिकति त्यो ट्रेलरमा पनि एकदम बोल्ड खालको क्यारेक्टर देखाएको थियो, कहीँ कतै अनुमान गर्दा पुलिस हो कि भन्ने खालको पनि थियो, त्यस्तो खालको पनि गरेको थिएँ मैले चाहिँ. यो हाम्रो ट्रेलरको ट्रेलर रिलिजदेखि नै मैले के भनिरहेछु भने, मेरो क्यारेक्टर यदि साँच्चै नै बुझ्न मन लागेको छ भने चाहिँ भदौ 1 गते पर्खिनु नै पर्छ. तर जे होस् गेस्ट चाहिँ गर्न पाउनुहुन्छ, त्यसैमा चाहिँ मैले छोडिदिइरहेछु. मेरो चाहिँ यही हो क्यारेक्टर, भन्दिनँ, गेस्ट गरिराख्नुहोस्. र के चाहिँ हो भने, त्यो तिनवटा युवाहरूको लागि चाहिँ म एकदमै अस्ट्र्याकल हो, होइन, अनि उनीहरूको त्यो एउटा जर्नीमा चाहिँ म चाहिँ एउटा वादक बनेर चलचित्रको भिलेन भन्दा के होला, भन्दा पनि हुन्छ अहिलेलाई, अहिलेलाई त्यसो भनिरहँदा भिलेन जस्तै पनि लाग्न सक्छ, होइन. अनि पछि हेरिसकेपछि चलचित्रको के हो ऊ भनेर थाहा हुन्छ. सिर्जना फिल्ममा थिए, अब उनी सस्पेन्स त्यो प्याकेज ओपन गर्नको लागि अडियन्सले भादर 1 गते पुग्नु नै पर्छ. तर अनि अर्को कुरा चाहिँ, खासमा चाहिँ दाइले चाहिँ मलाई त्यतिखेर उयो गर्नुभयो क्या, धोका दिनुभएको हो. खासमा हाम्रो चाहिँ के थियो भने, प्लानिङ मलाई काहीँ पनि नदेखाइस्, भरसक चाहिँ पोस्टरमा पनि नदेखाउनु भनेको थियो. अनि उहाँले चाहिँ ल ठिकै छ, पोस्टरमा चाहिँ देखाउँछु, मान्छेलाई एउटा खालको क्युरियोसिटी होस् भन्नुभएर गएको. 3-4 दिन पछाडि म ट्रेलर रिलिजमा गएँ, म छुइनँ भन्ने कुरा पुरै ढुक्क थिएँ. भरे ट्रेलर हेर्दाखेरि त आफै देखिराखेर दाइले त्यतिर मलाई धोका चाहिँ दिनुभएको. यस्तो भयो, त्यो ढोका भन्दा पनि जस्तै सिर्जनाको जुन हिसाबको क्यारेक्टर छ नि, सिर्जनाको हामीले न्युजमा पनि कहीँ नयुज गर्ने, पब्लिसिटीमा पनि कहीँ युज, मैले उसलाई भनेकै थिएँ, पब्लिसिटीमा पनि कहीँ युज गर्दैन, पोस्टरमा पनि युज गर्दैन, र फिल्मको ट्रेलरमा पनि हुँदैन, डाइरेक्ट फिल्ममा हलमा हेरोस्.
तर फेरि सबैजनाले के भन्नु सृजना आफू पनि मा त्यो धोकाभन्दा पनि एज अ प्रड्युसर हामीहरूले उसको बेनिफिट लिएको हो कि उसको आफ्नो पनि एउटा अडियन्स छन् होइन भर्खर भर्खर उसको मैले सबभन्दा डाइङ क्यान्डर भन्ने फिल्म तपाईँहरूले हेर्नु एक्सलेन्ट फिल्म छ अनि त्यसले गर्दाखेरि अडियन्सलाई अरू इच्छा थियो हाम्रो फेसबुकको जुन मिस्टर भर्जिनको पेज छ त्यहाँ धेरैजनाले मेसेज पनि गर्नुभएको छ कि सृजना सुब्बा को क्यारेक्टर के हो भने गेस्ट एपिरेन्स मात्रै हो कि अनि जुन हाम्रो एडिटर हुनुहुन्छ टेलर एडिट गर्नुभएको जसले साहिल खान साहिलले के भन्यो भने कि दाइ राखौँ होइन इन्ट्रेस्टिङ हुन्छ क्यारेक्टर चाहिँ अनि त्यही हिसाबले हामीले सृजनालाई पनि युज गर्यौँ र त्यसले गर्दाखेरि झन् टेलरलाई चाहिँ फाइदा नै भएको छ मान्छेलाई क्युरियोसिटी छ नि त यो पुलिस हो कि भिलेन हो कि यो क्यारेक्टर के हो के होइन या फेरि यो तिनजनाको वाइफ हो कि होइन को तिनजना सरी तिनजना मध्ये एउटाको वाइफ हो कि त्यो क्युरियोसिटी चाहिँ अडियन्सलाई हुनु पर्दो रहेछ कि र टेलरले त्यो क्युरियोसिटी दिनु पर्दो रहेछ त्यो चाहिँ दिएको दिएको छ त्यो फिल्म चाहिँ अब भाद्रे गते नभन्ने नै गर्छु एक गतेसम्मलाई मैले पनि धेरै पटक टेलर हेरेँ चलचित्रको अनि एकदम बोल्ड क्यारेक्टरमा लास्टमा इन्ट्री गर्नुभएको छ होइन हिरोइनको इन्ट्री लास्टमा हुन्छ भनिन्छ त्यस्तो पनि हुनसक्छ नहुन पनि सक्छ के चाहिँ हो भने म गेस्ट एपिरियन्सको रूपमा मात्रै चाहिँ छुइनँ मेरो एउटा क्यारेक्टर छ तर इम्पोर्टेन्ट क्यारेक्टर हो गेस्ट एपिरियन्स चाहिँ हुँदै होइन होइन तर त्यसको लागि चाहिँ एक गते चाहिँ कुर्नु नै पर्नेछ भदौ एक गते चाहिँ हामीले कुर्नै पर्ने हुन्छ पहिलो चलचित्र तपाईँको तपाईँ आफैले डाइरेक्सन गर्नुभएको चलचित्र पहिलो अनि अब समाजमा यो यौनको कुराहरूलाई जति अहिले म अघि नैदेखि भन्दै आइरहेको छु जति कुरा गर्नु अरू देशहरूमा छ हाम्रो सोसाइटीमा त्यति खुलेर कुरा गरिँदैन अनि अलिकति विवाद सुरुमै आउने बित्तिकै के हो यो भन्ने खालको भयो किन मिस्टर भर्जिन नै किन बनाउनु भयो यस्तो मिस्टर भर्जिन नै किन बनाउनु भन्दाखेरि फिल्म बनाउने प्रोसेसमा यो स्क्रिप्ट पनि थियो मसँग 2010 नै यो रेडी स्क्रिप्ट थियो जुन चाहिँ मैले हिन्दीमा बनाउन प्रयास गर्दै थिएँ तर सडन केही कामले गर्दाखेरि हुन सकेन त्यो बेला म मुम्बईमा नै थिएँ अनि यो स्क्रिप्ट थियो मसँग प्रड्युसर्सहरू आउँदाखेरि म एउटा स्क्रिप्ट छ होइन सिरियस स्क्रिप्ट स्क्याटर्ड होम भनेर तँसँग प्रड्युसरसँग सुन्दाखेरि उहाँहरूलाई स्क्रिप्ट चाहिँ मजाको लाग्यो तर कमर्सियल लागेन क्या सो आई हेभ टु अप्सन आई लिभ द प्रड्युसर अर आई मेक अ फिल्म अनि मैले भने कि ओके कमर्सियलको लागि यो छ तर म यसको क्लाइमेक्स चेन्ज गर्छु किनभने त्यो इन्डियन कन्टेन्टको हिसाबमा थियो यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ क्लाइमेक्स अनि उहाँहरूले चाहिँ स्क्रिप्ट भन्दाखेरि एकदम रमाउनु भयो क्या अनि द्याट्स हाउ मिस्टर भर्जिन स्टार्टेड र मिस्टर भर्जिन भन्ने बित्तिकै त्यति मान्छेलाई मलाई के लाग्छ भने टेन्सन लिनु पर्दैन क्या हामी हिपोक्रेट्स हौँ होइन त्यसले गर्दाखेरि हामीलाई ब्याक बाइटिङ गर्न मजा आउँछ होइन अगाडि आएर बोल्नुहोस् खुलेर बोल्नुहोस् होइन तपाईँ मेडिकल पसलमा जाँदाखेरि पनि जस्तो हाम्रो टिचर आउँदाखेरि मरिष्काले दाइ कन्डम छ भनेर सोध्छिन् होइन वाट ब्याड मलाई के नराम्रो छ इफ गर्ल इज गोइङ एन्ड आस्किङ के त्यो के रिजनको लागि हो भन्ने कुरा पनि त हुनसक्छ नि त अनि अब जसरी सेनिटरी प्याडहरू मार्केटमा पाइराखेको छ टेलिभिजनमा त्यति एड गइराखेको छ एड चल्ने सबै चिजको होइन कन्डमको एड चल्ने सेनिटरी प्याडको चल्ने फिल्ममा देखाउँदाखेरि चाहिँ मान्छेलाई अब्जेक्सन किन तपाईँ हेर्नु त कुनै पनि टेलिभिजन च्यानल हेर्नुहोस् सेनिटरी प्याडको एड चलिराखेको छ कन्डमको सनी लियोनले त्यति मजाले एड गरिराखेकी थिइन् र टेलिभिजनलाई र अडियन्सलाई केही पनि प्रब्लम छैन तर मिस्टर भर्जिन भन्ने बित्तिकै त्यति अफेन्सिभ किन नेपाली टेलिभिजनमा पनि त चल्छ नि त होइन वाइ अफेन्सिभ इट्स सिम्पल इट्स अ पार्ट अफ सोसाइटी होइन कसैले पनि केही पनि चिज गर्न सक्छ फ्रिडम अफ स्पिच छ जस्तै मैले फर्स्ट टाइम नै क्वेसन तपाईँले गर्दाखेरि मैले के भने अहिले पनि हाम्रो मेन्टालिटी चेन्ज भएन भने फिल्म मेकिङ चेन्ज हुँदैन म यो भन्दिनँ कि मिस्टर भर्जिनले फिल्म मेकिङ चेन्ज गर्दैछ तर डेफिनेटली यो फिल्म हेरेपछि अलिकति चाहिँ चेन्ज हुनु पऱ्यो सोसाइटीलाई होइन राम्रो छ भने पिपल विल एक्सेप्टेड समाजको गतिविधिहरूलाई कुनै पनि एउटा विषयवस्तुलाई उठाएर चलचित्र बनाइन्छ तपाईँ पनि अब यही समाजभित्र समाजभन्दा बाहिर त हामी कुनै पनि हालतमा जान सक्दैनौँ अनि कुनै कुनै दर्शकले या हाम्रो नेपाली समाजको मान्छेहरूले अलिकति भल्गर खालको फिल्म हो कि भनेर पनि गेस गरिराख्नु भएको छ क्या अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले गेस त केही पनि गर्न पाइयो नि त
होइन के फिल गर्नु मान्छेको थट प्रोसेस हो नहेरिसम्म त जे पनि गेस गर्न पाइयो गाली गर्न पाइयो जे पनि गर्न पाइयो फेरि पनि यहाँले अब यो भन्नेवाला हुनुहुन्छ त्यसको लागि भदौ एक गते नै गर्नु पर्छ होइन त्यो भदौ भन्दा पनि पहिले हेर्नुस् हजुर हजुर गाली खानको लागि पनि हामी रेडी छौ होइन गेस गर्न पाइन्छ मान्छेलाई अब हामीले एउटा टिजर छोडिसकेपछि एउटा अनुमान लाउने नै त्यसैको लागि हो कतिलाई प्रतीक्षा गर्ने होला कसैले अनुमान लाउँछ कसैले के हुन्छ तर हाम्रो सोसाइटी चाहिँ के छ भने आफ्नो धारणा कहिले पनि राख्दैन कि एकजनाले अब यो मिस्टर भर्जिन भन्ने बित्तिकै चाहिँ अब यो चाहिँ नेगेटिभ हो भनेर उसको दिमागमा त्यही छाप पारिरहेको छ अनि मिस्टर भर्जिन भनेपछि त्यही बारे कुरा गर्छ कि तर तपाईँहरूले यत्रो त्यो टेलर हाम्रो देख्नु भएको छ होइन त्यो टाइमभरि के नराम्रो सिनहरू त्यो कन्डम मागेको छ एउटा अनि अरू चाहिँ त्यही के डबल मिनिङवाला चाहिँ छ अझै पनि छ होइन केही पर्सन तर जे देखिरहेको छ त्यो हेर्दा त तपाईँहरूलाई त फ्यामिलीसँग बसेर हेर्दा होइन सोसाइटीको लागि त्यो लाजै मर्ने त छैन नि त त्यहाँ केही पनि आखिर त्यही नै छ हामीसँग सबै फिल्ममा यस्तो छ हाम्रो फिल्म तपाईँले हेर्नुभयो भने समाजको चिज नै छ होइन जसरी यो डबल मिनिङ होइन हामी साथीभाइमा कुरा गर्दाखेरि पनि डबल मिनिङ कुरा गर्छौँ नि होइन कुनै त सिङ्गल बोलिरहेको पनि लाग्न सक्छ कहिले काहीँ बोल्दाखेरि पनि जसरी मैले एउटा कुरा भन्छु तपाईँले ठ्याक्क त्यसको अपोजिट रियाक्सन गर्नु भने त मैले न भनेको कुरा पनि थर्ड पर्सनको लागि डबल मिनिङ हुनसक्छ होइन अनि हाम्रो जीवनमा भइरहेको छ र मिस्टर भर्जिन एउटा चिज चाहिँ म के ग्यारेन्टी गर्छु भने एज अ फिल्म मेकर 18-25 को मान्छेले हेरेँ मैले प्रत्येक इन्टरभ्यू यही भन्छु 18-25 वर्षको मान्छेले हेऱ्यो भने के लाग्छ भने ओ माई गड यो त मैले हिजो गरेको थिएँ होला या म गर्न खोज्दैछु 25-35-40 मान्छेलाई के फिल हुन्छ भने यो त मैले गरिसकेँ अनि 30-40 मान्छेले चाहिँ त्यो बसेर चाहिँ अलिकति स्माइल गर्ला कि ओके या फेरि कुनै साथीलाई याद गर्ला ए हामी दुईजनाले यस्तो हाम्रो जीवन पनि सबैको घटनामा घटेको चिजहरू छ होइन त्यही घटनालाई हामीहरूले एउटा फिल्मको माध्यमबाट ल्याउँदैछौँ र कुनै पनि फिल्म बन्दाखेरि समाजमा देखेको सुनेको र घटेको घटनामा नै बन्छ यो मेरो फिल्ममा कुनै पनि एउटा आउट अफ दि बक्स केही पनि छैन कि सबै चिज समाजको मान्छेहरू छन् समाजकै क्यारेक्टर्सहरू छन् अनि त्यही क्यारेक्टर्सलाई हामीले डेभलप गरेर एउटा सिनेमामा र मनोरञ्जनको रूपमा हामीले ल्याएको हो द्याट्स इट ओके हामी मिस्टर भर्जिनको टिमसँग छौँ र कार्यक्रम झङ्कार लाइभ सोमा छौँ फेरि पनि एउटा ब्युटिफुल म्युजिक भिडियो छोड्छौँ त्यसपछि फेरि पनि उपस्थित हुने नै छौँ किप वाचिङ झङ्कार लाइभ सो अल राइट यो ब्युटिफुल म्युजिक भिडियोपछि फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ चलचित्र मिस्टर भर्जिनबाट छोडिएको गीत थियो पक्कै पनि यहाँहरूले अत्यन्तै इन्जोय गर्नुभयो होला भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ यहाँले एकदमै रुचाइदिनु भएको सङ्ग पनि हो यो हामी बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर ओइल उहाँहरूलाई पनि विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ यदि तपाईँले यो प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म पनि हेर्न सक्नुहुन्छ र हाम्रो प्रोग्राम को बारेमा कुनै पनि कमी कमजोरीहरू छ या कुनै पनि फिडब्याकहरू दिन चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज पनि रहेको छ झङ्कार लाइभ सो भनेर स्पेलिङ करेक्ट टाइप गर्नुहोला र त्यहाँ गएर तपाईँको आफ्नो फिडब्याकहरू छोड्नुहोला भनेर पनि यहाँलाई भन्न चाहेँ र झङ्कार लाइभ सोमा आज हामीसँग मिस्टर भर्जिन चलचित्रको टिम हुनुहुन्छ विशारद बस्नेत चलचित्रको डिरेक्टर हुनुहुन्छ र यसै गरी चलचित्रको कलाकार सृजना सुब्बाजी हुनुहुन्छ फेरि पनि यहाँहरूलाई स्वागत गर्छु र मिस्टर भर्जिन चलचित्रको बारेमै कुराकानी गरिराखेका छौँ हामी फेरि पनि कुराकानी गर्छौँ तर त्योभन्दा पहिला एउटा गेम खेल्छौँ हामी सानो र यसमा चाहिँ यहाँहरूले एकदमै अनेस्ट भएर एन्सर दिनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु गेम 2-4 प्रश्न छ मसँग सृजनाजीलाई एकदमै मनपर्ने डिरेक्टर नेपाली चलचित्र नेपालमा काम मलाई चाहिँ सबै नै मनपर्छ है हजुर हजुर काम गर्न मन लागेको चाहिँ मलाई एकचोटि अनुप बरालसँग पनि काम गर्न मन लागेको छ उहाँको डिरेक्सनमा फिल्म चाहिँ हजुर हजुर नभए चाहिँ मैले धेरैजना जस राम्रो राम्रोसँग काम गरिसकेको छु राम्रो राम्रो हुनुहुन्छ ओके ओके काम गर्न मन पनि लागेको एकदमै मनपर्ने स्क्रिप्ट राइटर सरलाई मलाई हजुर अहिलेसम्म मैले जतिजना गरिरहेको छ मतलब सबै राम्रै छन् होइन तर एन्सर एकदमै मनपर्ने भनेपछि चाहिँ मलाई चाहिँ अहिले नेपाली कन्टेन्ट कन्टेस्टमा चाहिँ म उसलाई दीपकलाई भन्छु दीपक रौनियार होइन उसले लेखेको स्क्रिप्ट या जुन स्टोरिजहरू छन् मलाई म फिल्म फेरि मिनले बनाएको फिल्म होइन
त्यो राम्रो छ. इन्डियन उतातिर चाहिँ मलाई अनुराग कश्यप मनपर्छ. एकजना मात्रै डिप्लोमेटिक हुन पटक्कै पाइँदैन. मन पर्ने एक्ट्रेस एकदमै सिर्जना जी. एक्ट्रेस हजुर यहाँ मसँग अप्सन छ. एक्ट्रेस मसँग अप्सन छ ऋचा शर्मा एन्ड प्रियङ्का कार्की. एक्टिङ वाइज मलाई ऋचाको. ऋचाको ओके. एकदमै मनपर्ने एक्टर सौगात मल्ल एन्ड खगेन्द्र लामिछाने. खगेन्द्र ओके. सिर्जनाजीलाई सेतो धरती किताब कसले लेख्नु भएको थियो? के पो म नाम बिर्से तर मैले सेतो धरती चाहिँ पढिसकेको छु. उहाँको बुक पछिल्लो समयको पनि पढिसकेँ हरिवंशको पनि. तर मैले नाम चाहिँ बिर्से. ओके भनिदिउ अमर नेउपाने. होइन म चाहिँ मेरो समस्या चाहिँ उहाँको मात्रै होइन प्राय नाम बिर्सिन्छु र म त्यो कामको मात्रै कुरा गर्छु. एनिवाइज कालो पोथी डाइरेक्ट फिल्म कसले डाइरेक्सन गर्नुभयो? यहाँ प्रश्न अब तपाईँ भन्नुभयो त्यही पनि भन्नुपर्ने हुन्छ. पोलिटिक्सतिरको प्रश्न छ. नेपालको सञ्चार मन्त्री को हुनुहुन्छ अहिले? के के भयो बिर्से नाम बास बास्कोडा कि के भन्नु? मलाई न फेस मात्रै याद आइरहेछ कि हामी प्रोग्रामहरूमा पनि बोलाइरह्यो. हाम्रो अस्तिको एउटा प्रोग्राममा पनि प्रमुख अतिथि बोलाएको थियो. म नाम चाहिँ समस्या हुन्छ. उहाँले के गर्नुभएको छ सबै थाहा छ मलाई. त्यति याद भयो त्यो सबै आफै सञ्चार मन्त्री होइन मलाई उहाँको बिचमा के भएको थियो त्यो घटनाहरू सबै थाहा छ होइन तर नाम बिर्सेँ मैले. सञ्चार भन्नुभएको अहिलेको? हजुर हजुर होइन लालबाबु पण्डित होइन. हजुर सञ्चार मन्त्रालयमा लालबाबु पण्डित होइन. ओके के बास्कोडा हुनुहुन्छ मैले बिर्से उहाँको जिल्ला चाहिँ सरी सरी आइ एम एक्सट्रीमली सरी मलाई के बास्कोडा हुनुहुन्छ ठ्याक्कै भर्खर याद आयो क्या. एनिवेज नेपालको प्रधानमन्त्री को हुनुहुन्छ? यो त एकदमै इजी छ. ओलीजी केपी ओलीजी हुनुहुन्छ. एकदमै मन परेको चलचित्र? माई लेफ्ट फुट हलिउड चाहिँ. नेपाली त लास्ट टाइम हेरेको मन परेको चाहिँ अगाडिको त कति धेरै मन परेको हुन्छ. लास्ट टाइम मलाई फरक प्रेजेन्टेसनमा चाहिँ हरि राम्रो लागेको. ओके अर्को प्रश्न. एकदमै राम्रो एक्ट्रेस सिर्जना सुब्बा अरू मनिष्का पोखरेल. ओके गेम सकिएको छ राम्रो खेल्नु भएको छ. म यो झुकिएछु के बास्कोडा हुनुहुन्थ्यो भर्खर याद आयो क्या. आइ एम एक्सट्रिमली सरी फर द्याट. एनिवेज कहिलेकाहीँ त्यस्तो हुन्छ. हामी कार्यक्रम झङ्कार लाइभ सोमा छौँ. यहाँहरूले हेर्दै हुनुहुन्छ चलचित्र मिस्टर भर्जिनको टिम हुनुहुन्छ मसँग र फेरि पनि यही कुरालाई जोड्न चाहन्छु. चलचित्र मिस्टर भर्जिन दर्शकले किन हेर्ने? यो क्वेसन मलाई सबै ठाउँमा सोध्छु किन हेर्ने र मेरो एन्सर सबैको लागि न्युट्रली एउटै हुन्छ. कपी पेस्ट गरिदिँदा पनि हुन्छ. मुम्बई बस्दाखेरि जुहू बिचमा एउटा होर्डिङ्स लाग्छ क्या. त्यहाँ सडनली आई वाज क्रसिङ एन्ड त्यहाँ के लेखेको थियो भने एभरेज पिपल लाफ वान्स इन अ थ्री डेज अरे क्या. त्यो पनि लाफ गर्दैनन्. तपाईँ मिस्टर भर्जिन हेर्न आउनुभयो भने त्यो तिन दिनमा एक दिन चाहिँ त्यो हुनसक्छ क्या. सो यु विल लाफ अनि यो लाफ्टर थेरेपी जस्तो हुन थेरेपी नै हुनसक्छ यो फिल्म. ओके सिर्जनाजी किन हेर्ने तपाईँ के भन्नुहुन्छ? त्यही उहाँको कुराहरूलाई जोड्दै जोड्दै मान्छेलाई त्यही हो मान्छेलाई चाहिँ बढी विभिन्न बाहनाहरू चाहिन्छ नि त हाँस्नलाई पनि. कतिहरू त कुरा नभ्याइराखेको पनि होला त्यस्तो कुरा गर्नेहरू होइन. कुरा गर्ने त्यो एउटा माहौल नबन्या होला इन्भाइरोमेन्ट नबनिराखेको बेला बसिरहनु भयो होला. एउटा फिल्म हेर्नु भने तपाईँ चाहिँ कम्प्लिटली फिल्मको हाम्रो टाइमभरि चाहिँ तपाईँ मजाले हाँस्न पाउनुहुन्छ रिल्याक्स भएर फर्किनुहुन्छ नडडै आउनुभएको हुन्छ यो फिल्ममा चाहिँ. जसरी यो मिस्टर भर्जिन चाहिँ एकदमै नेगेटिभ हो भन्ने लाग्यो. सबैजना तनावमा छन् अहिले नेपालमा. सबैलाई पैसा चाहिएको छ विदेश जानुपर्ने छ जीवनमा धेरै चिज गर्नुपर्ने छ. त्यो तनाव चाहिँ दुई घन्टामा हामी सिधै एकछिनलाई भए पनि बिर्सिनुहुन्छ. पुरै तनाव त सिद्धिँदैन दुई घन्टाको लागि. ओके चलचित्रबाट हामीले फुल कमेडी मात्रै पाउने कि अरू कुनै नलेजहरू पनि पाउँछौँ? यस्तो यो फिल्मबाट
नलेज कति तपाईं लिनुहुन्छ भन्ने कुरा हो. मेरो फिल्ममा कुनै सोशल मेसेज छैन, हेर्दाखेरि नै तपाईँले के मेसेज लिन चाहनुहुन्छ भन्ने कुरा हो. अनि मलाई चाहिँ कुनै पनि कुराहरूमा हुन्छ नि मान्छेले खालि के नलेज पाउँछ भन्छ कि त्यसमा चाहिँ मान्छे आफैमा भर पर्छ कि कसले के कति लिएर जान्छ भनेर. त्यो चाहिँ व्यक्तिमै भर पर्छ. कमे अब यतिकै यो चाहिँ इन्टरटेन्मेन्ट मात्रै हो भनेर पनि जान सक्छ कतिलाई. अघि हामीले भने जस्तै केही अनुभवको ए हाम्रो पनि पास्ट लाइफ यस्तो, यो समाजै यस्तै हो भन्ने तरिकाले पनि जान सक्छ. हुन्छ सबैको लाइफ त्यो लिनेमा भर पर्छ कति के भन्ने व्यक्तिले कसरी हेर्नुहुन्छ त्यसमा डिपेन्ड. एनिवेज हामी चलचित्र मिस्टर भर्जुनको टिमसँग छौँ. भाद्र 1 गतेदेखि देशभरिका हलहरूमा चलचित्र लाग्दैछ. हामीले पटक पटक भनिसकेका छौँ. यहाँहरूले अत्यन्तै टेलरहरू र गीत पनि अत्यन्तै रुचाइदिनु भएको छ. र अहिले भने प्रोग्राममा फेरि एउटा ब्रेक छोड्छौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ. हेर्दै गर्नुहोस् झङ्कार लाइभ सो. केसिनको कमर्सियल ब्रेक पछि वेलकम ब्याक टु झङ्कार लाइभ सो. फेरि पनि उपस्थित भएका छौँ. हामी हरेक दिन आउँछौँ 5 बजेदेखि करिब करिब 6:30 बजेसम्म 1.5 घन्टाको समय अवधिभर समाजमा सकारात्मक योगदान पुर्याउँदै आउनुभएका विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराउने गर्छौँ. र बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोमा छौँ. गीत सङ्गीतको कुरा हामीले जहिले पनि गर्दै आइराखेका छौँ. गीत सङ्गीतसँग एकदमै जोडिएको प्रोग्राम पनि हो यो प्रोग्राम. र बिन्दवासिनी म्युजिक प्रालीले 32 विधामा म्युजिक अवार्ड गर्दैछ. मङ्सिरमा अवार्ड हुँदैछ. र तपाईँले कुनै पनि गीतहरू बिन्दवासिनीबाट रिलिज गर्नुभएको छ या तपाईँको कुनै पनि गीतहरूलाई चाहिँ अवार्ड लिन लायक गीतहरू छन् भने, आफूलाई राम्रो गीतहरू छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो बिन्दवासिनी म्युजिक प्रालीको अफिसमा गएर कुनै पनि विधामा आफ्नो गीतलाई चाहिँ अवार्डको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ तपाईँले हाम्रो बिन्दवासिनीको अफिसमा जानुपर्ने हुन्छ. र 32 विधामा अवार्ड बाँड्दैछ, यो कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहे. र हामी मुक्तिनाथ हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क, एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर ओइल. उहाँहरूलाई पनि विशेष विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ. यदि यो प्रोग्राम तपाईँले रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म हेर्न सक्नुहुन्छ. कुनै पनि फिडब्याकहरू छ भने हाम्रो झङ्कार लाइभ सोको अफिसियल फेसबुक पेजमा जानुहोस् र त्यहाँ तपाईँको म्यासेजहरू सुन्नुहोस्. पक्कै पनि हामी हेर्नेछौँ र प्रोग्रामलाई अझै राम्रो गराउने कोसिस गर्नेछौँ. एनिवेज भाद्र 1 गतेदेखि चलचित्र मिस्टर भर्जिन आउँदैछ. यहाँहरूले टेलर र गीतहरू पनि हेरिराख्नु भएको छ. प्रोग्राम स्टार्टिङबाटै हेर्दै हुनुहुन्छ भने हामीसँग को हुनुहुन्छ पनि थाहा पाउनु भएको छ. र चलचित्र नेपालमा पहिलोचोटि सेक्स कमेडी फिल्म बनेको छ. अलिकति फरक जनराको फिल्म बनेको छ. पक्कै पनि एक्साइटेड त छ नै. र फेरि पनि उहाँहरूलाई जोड्न चाहन्छु. यहाँहरू दुवैजनालाई हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ. कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर पनि छौँ. र अन्तिम धन्यवाद. र चलचित्र अब समाजमा विभिन्न खालको सन्देशहरू प्रवाह गर्न किन सन्देश मात्रै भनेर अघि नै पनि भन्नुभएको छ. चलचित्रले विशेष गरेर कमेडी भनेपछि त्यहाँबाट तपाईँले मनोरञ्जन लिनुहोस् भन्नुभएको छ. तर दर्शकको गुनासो के छ भने अब फिल्म हेरिसकेपछि कति घन्टा फिल्म हेरिन्छ, कति टाइमको फिल्म, सर्टेन पिरियडमा केही न केही त हामीले पाउनु पर्यो भनिन्छ. एउटा मेन थिम चाहिँ के छ चलचित्रको? सिम्पल मैले भने थेरेपी हो. हजुर, होइन, लाफ्टर एउटा थेरेपी हुन्छ. हजुर हजुर. के पाउने भनेपछि तपाईँले टिकट किन्ने, फिल्म हेर्ने, हाँस्ने, होइन, साथीभाइलाई भन्ने, होइन, सिजनाको क्यारेक्टर त्यहाँ के हुन्छ भने त्यो रिभिल हुन्छ, फेसबुकमा नहालिदिने, अडियन्स आउँछ. होइन होइन, हेरिसकेपछि त भनिदिनु भए पनि हुन्छ. तर त्यो थेरापीले के गर, हामीले के भनेको छ नि यसको मूल मान्छेलाई के अरे लाफिङ एउटा थेरापी भनेको छ होइन. त्यसले भनेको त के पाउने भन्ने कुरो त उहाँहरू आफैले पनि 3 घन्टा मान्छे रिल्याक्स भएर हाँस्नु अनि त्यो अरू अरू कुराहरू चाहिँ बिर्सेर टेन्सन मुक्त भएर 3 घन्टा 2 घन्टा हाँस्नु भन्ने चाहिँ त्यसले हाम्रो लाइफमा कति फरक पार्छ, हाम्रो हेल्थमा कति फरक पार्छ, त्यो चिजहरू पनि छ. यदि केही भएन तर केही न केही मेसेज चाहिँ त्यो व्यक्ति अनुसार सोसियल मेसेज भनेपछि अब सोसियल मेसेज प्रत्येक चिजमा हामी सोसियल मेसेज लिन सक्छौँ. हजुर हजुर. होइन, अब जसरी अब तिमीहरू सिनेमा कसैले चक्लेटको खाएर फ्यालो होला, मान्छेले त्यसलाई फ्याल्छु भनेर पनि मेसेज लिन सक्छ, होइन, या त फेरि होइन यस्तै फ्याल्नु हुँदैन पनि मेसेज लिन सक्छ. सो सबैको आफ्नो भ्युज हुनसक्छ. फिल्ममा हामीले कमेडी र डिफ्रेन्ट डिफ्रेन्ट चिज छ. सोसल इस्युलाई नै उठाएर गरेको फिल्म हो, होइन, समाजकै स्टोरीलाई बिल्ड गरेको फिल्म हो. अनि अडियन्सले आफ्नो आफ्नो हिसाबले त्यसलाई चाहिँ आफ्नो आफ्नो प्यारामिटरमा मूल्याङ्कन गर्नु पऱ्यो कि
के मैले लिएँ त यो सिनेमाबाट होइन, या त केही पनि लिन भने मेरो 2 घन्टा टाइम वेस्ट हो कि होइन, मैले 2 घन्टा इन्टरटेनमेन्ट गरेँ कि भन्ने चाहिँ अडियन्सले आफै बुझ्नुपर्छ। कलाकार र चलचित्र भनेको समाजसँग जोडिएको एउटा पाठ हो, अत्यन्तै नजिक समाजमा भएका विभिन्न गतिविधिहरूलाई उठाएर चलचित्र बनाइन्छ, र कलाकारको दायित्व र फिल्मको दायित्व समाजप्रति के हुन्छ जस्तो लाग्छ? कलाकारको मात्र दायित्व किन, सबै इन्डिभिजुअल व्यक्तिको नै दायित्व समाजप्रति छ, तर हामीहरू एज अ पब्लिक फेस भएकोले धेरै रेस्पोन्सिबिलिटी छ होइन, कुनै पनि कुरा गर्दा केही हामीले धेरै कुरा सोच्नुपर्छ होइन, रेस्पोन्सिबिलिटी त ह्युज रेस्पोन्सिबिलिटी हुन्छ, अरूले गर्दाखेरि त्यति गाली सुनिँदैन जति हामीहरूले एउटा सानो विषय गरिदियो भने हजारवटा गाली सुनिन्छ होइन, अनि रेस्पोन्सिबिलिटी पनि छ, अनि त्यही हिसाबले जसरी हामीहरूले आफ्नो एक्टिभिटी पनि त्यही हिसाबले गर्छौँ। र अर्को कुरो त अब प्रत्यक्ष मान्छेलाई यो भनेको चाहिँ एउटा माध्यम चाहिँ चलचित्र कुनै एउटा भिडियो मार्फत चाहिँ हाम्रो के हुन्छ भने धेरै चेन्जहरू ल्याउन सक्छौँ, र यो चिजहरूले एकदमै धेरै विकृति पनि ल्याइदिन सक्छौँ होइन। अहिले चाहिँ हाम्रो चाहिँ एकदम मलाई चाहिँ लाग्छ लगभग चाहिँ एकदमै यो सशक्त माध्यम हो कि चलचित्रहरू भनेको चाहिँ, यसको लागि ल्याङ्ग्वेजै चाहिँदैन भन्छौँ हामी होइन, बिना ल्याङ्ग्वेज पनि हामी कतिवटा फिल्महरू कतिलाई कुन भाषा आउँदैन तर पनि हामी हेरेरै पनि बुझ्न सक्छौँ, यो एकदमै ठुलो दायित्व छ यसमा। तर हामीलाई चाहिँ यो दायित्व एकदमै ठुलो दायित्वलाई चाहिँ हामीले चाहिँ एज अ इन्टरटेनमेन्टको रूपमा पस्किरहेछौँ कि त्यसले चाहिँ मान्छेलाई लिन सजिलो होस् मान्छेलाई बुझ्न सजिलो होस् भनेर चाहिँ त्यो तरिकाले हाम्रो रेस्पोन्सिबिलिटी त्यो छ। तर त्यही अब नराम्रो कुराहरू गर्नेको चाहिँ के छ भने बढी किन यसैको कुरा हुन्छ भन्ने अघि पनि हाम्रो उयो भएको थियो होइन, के चाहिँ हुन्छ भने हामी चाहिँ मिडियाको त एउटा सेन्टरमा पनि त भयो नि त कुरा गर्नलाई होइन, सबैले अब चिनिसकेपछि नचिनेको त कुरा नचिन्नेहरूको कुरा गर्दा त अर्कोले पनि नचिन्न सक्छ, एटलिस्ट मिडिया पर्सन भयो केही भयो भने त चिन्नलाई कुरा गर्नलाई ए फल्ला भनेर एकजनाले भन्छ त्यसको मैले यो हेरेँ भन्दा भन्दै कुरा बढी हुने मात्रै हो होइन। त्यही हो हाम्रो भनेको चाहिँ एउटा माध्यम चाहिँ एउटा इन्टरटेनमेन्टको जस्तै हो तर एकदमै धेरै गहकिरो कुराहरू चाहिँ यहीँबाट दिन सक्छौँ, यहीँबाट आन्दोलन पनि ल्याइदिन सक्छौँ, जे पनि गर्न सकिन्छ। अब अहिले पनि हाम्रो यो कलाकारिता क्षेत्रमा के छ भने पारिश्रमिकको कुराहरू हुन्छ, सर्भाइभ हुन गाह्रो छ कलाकारलाई भनिन्छ, अनि राज्यले केही पनि गरेन भनेर कतिजनाले गुनासो पनि गर्नुहुन्छ, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ राज्यको दायित्व चाहिँ कलाकारप्रति के हुन्छ जस्तो लाग्छ यहाँलाई? धेरै ठुलो हुन्छ होइन, किनभने आर्ट र आर्टिस्टले नै समाजलाई चेन्ज गर्ने हुन्छ, जस्तै तपाईँले योभन्दा अगाडिको क्वेसन छ नि, जहाँ आर्ट र आर्टिस्ट हुन्छ होइन यु विल फाइन्ड ब्युटिफुल सोसाइटिज होइन, तपाईँ रोम हेर्नुहोस् होइन प्यारिस हेर्नुहोस्, आर्टिस्ट जहाँ रेस्पेक्ट आर्टिस्टले पाएको छ नि त्यसले सोसाइटी नै चेन्ज गरेको छ क्या। एन्ड मलाई चाहिँ के फिल हुन्छ भने आर्ट विच इज नट सेलेबल इज नट एन आर्ट, मेरो आफ्नो पर्सेप्सन हो, अरू चाहिँ डिनाइ गर्न सक्नुहुन्छ, किनभने सबै आर्टिस्ट सर्भाइभ हुनु पऱ्यो नि त, मैले एउटा एकदम राम्रो स्कल्पचर बनाउँछु एन्ड सबैले तारिफ गर्छ तर बिक्दै बिक्दैन भने त्यो आर्टको के मूल्य त, त्यो मासम्म पुग्दै छैन होइन। सेकेन्ड हाम्रो ठाउँ सानो छ होइन, एकदम सानो ठाउँ छ, कन्ट्री सानो छ, अहिलेसम्म इन्डस्ट्रीको रूप लिएको छैन यसले, हामी इन्डस्ट्री भन्छौँ फिल्म, हामी नेपाली फिल्म इन्डस्ट्री भन्छौँ होइन, तर त्यसलाई कसले ऊ गरेको छ त होइन, गभर्मेन्टले पनि हेरिदिनु पऱ्यो किनभने हामीबाट पनि त धेरै ट्याक्स जान्छ नि त, एज अ प्रड्युसर पैसा अर्न गर्दाखेरि ट्याक्स पे गर्छन्, आर्टिस्टहरूले कमाउँदाखेरि कम एमाउन्ट हुँदाखेरि पनि ट्याक्स पे गरिराखेका छन्, भनेपछि गभर्मेन्टले पनि हेरिदिनु पऱ्यो होइन। अहिलेसम्म मलाई लाग्दैन कि ल गभर्मेन्टले ल 3 करोडको बजेट छ आफ्नो आफ्नो स्क्रिप्ट पठाऊ र इट इज गोइङ टु बी एप्रुभ्ड भनेको मैले थाहा पाएको छैन होइन। अनि पेमेन्ट सर्भाइभल किन नहोस्, प्रब्लम छ नि त हाम्रो, हामीहरूले कम्पेरिजन अब एउटा सिम्पल गर्नु, अब इन्डियासँग नै गर्नु पर्ला, बलिउडमा जुन गानामा खर्च गरिन्छ त्यतिमा हामीले फिल्म बनाउँछौँ, इमेजिन त्यसमा पनि हामीहरू राम्रै नै बनाउँछौँ फिल्म चाहिँ, त्यो एमाउन्टको बजेट हाम्रो यहाँको क्रिएटिभ मान्छेहरूले पायो भने त कति राम्रो बनाउँछन् होला क्या होइन, कति फ्रिडम हुन्छ होला थट प्रोसेसमा एक्टरहरूले, जस्तै अहिले अहिलेको समयमा सर्भाइभल प्रब्लमले गर्दाखेरि एउटा एक्टर यहाँ कहाँ पनि काम गर्दैछ भने अर्को ठाउँमा पनि काम गर्दैछ, उसको माइन्ड त डिस्ट्रक्ट हुँदैछ नि त 2 ठाउँमा, उसले पनि एउटै कामलाई मजाले गर्न पाउला होइन, सबैको सबैको घरमा त साँझा गएर चुल्हा त जल्नु पर्यो होइन, त्यसको लागि अब गभर्मेन्टले कसरी सोच्दैछ आई डोन्ट नो होइन, तर
अहिले पनि सोचेन भने हाम्रो सबै चिज इन्डस्ट्री नै प्राइभेटली चल्दैन होइन, कति हामीले प्रड्युसर्स ल्याउने त रिपिटेड प्रड्युसर्स जबसम्म हुँदैन तबसम्म राम्रो फिल्म हामी बनाउन सक्दैनौँ। अहिले अहिले मसँग प्रड्युसर होला नि, भोलि फिल्म चल्यो भने उहाँहरूलाई इन्करेज होला कि सेकेन्ड फिल्म बनाऊ, तर फिल्म चल्दिएन भने त उहाँ त फर्किनुहुन्छ आफ्नै काममा गर्नलाई होइन। त्यसैले गभर्मेन्ट सपोर्ट भयो भने सब्सिडीको कुरा हुन्छ होइन, ल यो एरियामा सुट गर यति सब्सिडी जस्तो पनि भन्यो भने त धेरै कम भयो नि त, वर्ल्डमा सबै ठाउँमा छ। फिजीमा गएर सुट गऱ्यो भने 80-90% पनि सब्सिडी पाउँछ, तर हामीले नेपालमा नै सुट गर्दाखेरि सब्सिडी केही पनि पाइँदैन। ओके, सिर्जनाजीले के भन्नुहुन्छ यही प्रश्नमा? मैले के क्वेसन के भन्नुभयो, अब कलाकारप्रति राज्यको दायित्व चाहिँ के हुन्छ जस्तो लाग्छ? होइन, यसो हाम्रो चाहिँ जबसम्म मैले चाहिँ यो चाहिँ बारम्बार मैले अरू ठाउँ पनि के भनिरहेको छु भने एउटा हल्का रूपमा के भनिन्छ भने कलाकार राष्ट्रको गहना हो भनिन्छ पहिल्यैदेखिकै एउटा हाम्रो के यो चाहिँ पहिल्यैदेखिको जबसम्म मैले सुने अलिक सानोदेखि नै एउटा हाम्रो एउटा खालको भनाइ छ क्या कलाकार राष्ट्रको गहना हो। जबसम्म हामीले चाहिँ यो आर्ट भनेको चाहिँ एउटा गहना हो भनेर मात्रै सोच्छौँ होइन तबसम्म चाहिँ यो चाहिँ एउटा बडीको एउटा अङ्ग हो एउटा पार्ट हो जबसम्म सोच्दैनौँ तबसम्म उहाँहरूले सोच्नुहुन्न सायद सायद होइन। अनि भनिन्छ नि हाम्रो अघि उहाँले एक्जाम्पल दिनुभयो मान्छे एकदम सुन्दर कन्ट्री विकसित कन्ट्रीहरू के भएको छ आर्टहरू सँगसँगै गएको छ नि, आर्टलाई त्यसरी नै लगिएको छ सँगै हेरेको छ, त्यो मनोरञ्जन मात्रै होइन। अघि हामीले भन्यौँ देशलाई एउटा समाजलाई त त्यो एउटा सानो एउटा भिडियो हेरेर एउटा फिल्म हेरेर त्यो चेन्ज गराउन सकिने त्यतिको दायित्व छ भने त्यो भनेको त एउटा मनोरञ्जन मात्रै हो त, त्यो गहना मात्रै हो त। जबसम्म चाहिँ हामीलाई चाहिँ आर्टलाई आर्टिस्टलाई आर्टलाई भन्दा नि आर्टिस्टलाई जबसम्म गहना हो मात्रै सोचिन्छ, एउटा शरीरको एउटा अङ्ग हो यो पनि एउटा पार्ट हो, सबै चिजहरू शरीरमा जसरी एउटा एउटा पार्टहरू इम्पोर्टेन्ट छ, टाउको यो दिमागले मात्रै चल्दैन आँखाले हेरेर मात्रै यो संसार पुग्यो भन्न मिल्दैन होइन, सबै चिजहरू इम्पोर्टेन्ट छ हो त्यसरी नै इम्पोर्टेन्ट सोच्ने हो भने चाहिँ केही सोच्नुहुन्छ होला, नभए चाहिँ यही गहना भन्ने कन्सेप्ट चाहिँ हटाइदिनु भयो भने नलाए पनि भयो नलाए पनि भयो नि गहना त परिवर्तन हुँदै जान्छ, नलाए पनि भयो गहना त इम्पोर्टेन्ट छैन होइन, यदि अब एउटा अङ्ग नै ठान्ने हो भने चाहिँ। अनि वेल्स, हामी प्रोग्रामको एकदमै अन्तिममा छौँ, अब चलचित्र भाद्र 1 गतेदेखि आउँदैछ मिस्टर भर्जिन, के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई म यो भन्छु धेरै मेहनत गरेर होइन यो फिल्म बनाइएको हो, धेरै हामी सबै होपफुल छौँ कि एउटा राम्रो फिल्म नेपाली समाजलाई दिन सकौँ, तपाईँलाई इन्टरटेन गर्न सकौँ, फिल्मको माध्यम नै इन्टरटेन गर्ने हो, इन्टरटेनमेन्ट छ पुरा सिनेमामा। कमेडी भनेपछि डेफिनेटली सबैले मन पराउनुहुन्छ र कमेडी भनेको सबैलाई मनपर्ने चिज हो होइन, सानो बच्चाबाट लिएर जति हामी एजेड भयो भने पनि। भाद्र 1 गते हाम्रो फिल्म रिलिज हुँदैछ मिस्टर भर्जिन, नेपालको सबै सिनेमा हलमा चल्छ, यो भ्यालीमा चल्छ, आउट अफ भ्याली चल्छ, प्लिज यस्तो नै बसेर मात्रै मूल्याङ्कन नगरिदिनुहोस् सिनेमालाई, गएर हेरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्। तपाईँले माया गर्नु भएन भने नेपाली सिनेमा ग्रो गर्दैन होइन, तपाईँको साथ बिना हामी पनि ग्रो गर्न सक्दैनौँ। सो प्लिज भाद्र 1 गते सिनेमा हलमा जानुहोस्, फिल्म हेर्नुहोस्, मन परेन भने हामीलाई गाली गर्नुहोस्, मन पऱ्यो भने त ताली खाना हामी सबैजना रेडी छौँ होइन, ताली गरेर सबैलाई इन्फर्म गरिदिनुहोस्। ओके, सिर्जना चाहिँ के भन्नुहुन्छ? मैले चाहिँ अघिदेखि अघि पनि भनिरहेको कुरा रिपिट के हो भने जसरी टेलर हेरेर तपाईँहरूले एउटा खालके यो चाहिँ टेलर हेरेर त सायद नराम्रो लागेको छैन होला, तर नामै सुनेर तपाईँहरूलाई त्यो एउटा नेगेटिभ खालके एउटा भाइब हुनसक्छ, नेगेटिभ भन्दा पनि अलिक अड लाग्न सक्छ होइन, त्यो शब्दले नेगेटिभ भाइब त हुँदैन होला सायद भित्रै मनैदेखि सोचे भने। अनि हो त्यो धारणा चाहिँ मैले भनेको चाहिँ अरूको धारणामा नभग्नुहोस्, कसले के भन्यो यो राम्रो हो एउटाले सुनेको आधारमा त्यो त्यतातिर चाहिँ नजानुहोस्। हामीले 2 घन्टाभन्दा अलिकति धेरैको फिल्म बनाएको छौँ, त्यही हो म्यासेज लिने भन्ने कुराहरूमा चाहिँ तपाईँले जे लिन सक्नुहुन्छ तपाईँमा भर पर्ने कुरा हो, तर यो चाहिँ एउटा इन्टरटेनमेन्टको रूपमा देखाएको छौँ, तर गहकिलो कुराहरू छन् होइन। तर तपाईँलाई चाहिँ के लाग्छ भने ए मैले अरूको कुरा नसुनी हेरेको ठिकै गरेछु चाहिँ भन्नुहुन्छ, र अघि नै भनेको जस्तै के चाहिँ हो भने त्यही हो हामीलाई खास भनेको तपाईँहरू नेपाली अडियन्सको लागि नै यो फिल्म बनाइएको हामीले,
अनि तपाईँले हेरिदिनु भयो र ल यस्तो चाहिँ हुँदैन भनेर सही तरिकाको तपाईँहरूको कमेन्ट आउँछ भने पनि हामी त्यो अर्को काम गर्दाखेरि लागू गर्न सकिन्छ एज अ डिरेक्टर एज अ आर्टिस्ट पनि त्यो कुराहरू हामी लागू गर्न सक्छौँ किनभने हामीले यही समाजको विषयवस्तु पस्केको हो र यही समाजमा देखाउन खोजेको तपाईँहरूकै लागि हो अभियसली हामीलाई तपाईँहरूको साथ त चाहिन्छ चाहिन्छ तर त्यस पछाडिको हामी रेडी छौँ गाली ताली सबै कार्यक्रममा आइदिनु भयो अत्यन्तै खुसी लाग्यो यहाँ दुवैजनालाई थ्याङ्क यू सो मच र चलचित्र एकदमै चलोस् म पनि पक्कै पनि पहिलो दिन नै गएर चलचित्र हेर्नेछु हेर्नुपर्छ र एकदमै सफलताको कामना पनि गर्छौँ हामी झङ्कार लाइभ सोको तर्फबाट थ्याङ्क यू सो मच हामी झङ्कार लाइभ सोमा थियौँ तर अब लगभग अन्तिमतिर छौँ यति बेलासम्म कार्यक्रम हेर्नुभयो यहाँहरूलाई विशेष थ्याङ्क यू सो मच भन्न चाहन्छौँ बिन्दुवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान कार्यक्रम झङ्कार लाइभ सोबाट विदा हुने बेला भएको छ अन्तिम हाम्रो स्पोन्सरहरू हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्क एक्स्ट्रा क्लोथ केयर एन्ड बाबा सनफ्लावर ओइल उहाँहरूलाई पनि विशेष थ्याङ्क यू सो मच भन्दै तपाईँले यदि यो प्रोग्राम रिपिट हेर्न चाहनुहुन्छ भने बेलुकी 10:30 बजेदेखि 12 बजेसम्म हेर्न नछुटाउनु होला र हेरेर प्रतिक्रियाहरू पनि दिनुहोला भन्न चाहन्छु अनि उयो सबैजनालाई थ्याङ्क यू सो मच भन्दै आजको बसाइबाट म प्रमिला कार्की पनि साइन आउट हुन्छु नमस्ते जय गीत जय सङ्गीत सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित।